सो आई थिंक eSewa को बारेमा मोस्ट अफ द थाहा छ होला एन्ड धेरैले eSewa को बारेमा कमेन्ट्स पर्सनल मेसेजहरु गर्नुहुन्छ मलाई र सबैको कमन क्वेशन एन्ड धेरैले eSewa कसरी खोल्ने भनेर सर्च गर्नुहुँदो रहेछ। सो आजको भिडियोमा हामी eSewa भनेको के हो, यसलाई कसरी चलाउन सकिन्छ, eSewa कसरी खोल्ने, खल्ती eSewa आइएमपी कम्पेयर गर्दा कुन राम्रो, केवाइसी कसरी बढ्ने जस्ता क्वेशनको एन्सर आजको भिडियो मार्फत दिने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो फर्स्टमा eSewa खल्ती आइएमपी नमस्ते भनेका केही पपुलर डिजिटल वालेट्सहरु हुन् एन्ड यिनीहरुको माध्यमबाट हामीले विभिन्न डेली ट्रान्ज्याक्सन गर्न सक्छौं। जस्तै तपाईको मोबाइलमा रिचार्ज अर टप अप गर्नुहोस्, बत्तीको बिल, इन्टरनेटको बिल, टिभीको बिल, बैंक ट्रान्सफर जस्ता डिफरेन्ट ट्रान्ज्याक्सन गर्न सक्छौं। एनी ट्रान्ज्याक्सन गरे बापत हामीले केही पर्सन एज अ क्याशब्याक अर कमिसन पनि पाउन सक्छौं। अहिले भने चाहिँ eSewa कसरी खोल्न सकिन्छ र कसरी चलाउन सकिन्छ भनेर सिकौं है त। यसका लागि सिम्पली तपाईले फर्स्टमा गुगल प्ले स्टोरमा गएर eSewa लाई इन्स्टल गर्नुपर्नेछ। त्यसपछि तपाईले यस्तो खाले इन्टरफेस देख्न सक्नुहुनेछ एन्ड देन यहाँ रजिस्टरमा क्लिक गरी आफ्नो मोबाइल नम्बर, फुल नेम, जेन्डर चुज गरी यहाँ आई एक्सेप्ट टर्म्स एन्ड कन्डिसनमा क्लिक गरी प्रोसिड गर्नुपर्नेछ। एन्ड त्यसपछि तपाईको सो मोबाइल फोनमा चाहिँ 6 डिजिटको कोड आउँछ। सो यहाँ हाली भेरिफाई एन्ड सबमिटमा क्लिक गर्नुपर्नेछ र यहाँ एमपिन अर्थात 4 डिजिटको कुनै पनि नम्बर पिन चाहिँ एज अ पासवर्ड राख्नुपर्नेछ। सो पिन राख्दा आफूले सम्झिने, कसैले थाहा नपाउने पिन राख्नु होला। पछि तपाईले फेरि eSewa लगइन गर्दा अथवा खोल्दाखेरि अथवा कुनै पनि ट्रान्ज्याक्सन गर्दाखेरि सो पिन चाहिँ चाहिन्छ। यसरी तपाईले eSewa खोल्न सक्नुहुनेछ। एन्ड अबको नेक्स्ट स्टेप भनेको तपाईले eSewa मा केवाइसी भेरिफाई गर्नुपर्नेछ। यसका लागि तपाईले यहाँ क्लिक गरी इन्फर्मेसनमा क्लिक गरी आफ्नो केवाइसी भर्न सक्नुहुनेछ। अब केवाइसी कसरी भर्ने, खासमा केवाइसी किन भर्नुपर्छ, के हो केवाइसी भनेको, कसरी छोटो समयमै केवाइसी भेरिफाई गर्न सकिन्छ भनेर मैले अलरेडी भिडियो बनाइसकेको छु। त्यो लिंक तल डिस्क्रिप्सन कमेन्ट बक्समा साथसाथै यहाँ माथि आइकनमा पनि आएको होला। सो हेरी भर्न सक्नुहुनेछ। यी डिजिटल वालेट्समा eSewa खल्ती आइएमपी नमस्ते यस्ता वालेटमा त्यस्तो केही पनि प्रब्लम परेमा र इभन केवाइसी भेरिफाई गर्नु परेमा, फुल डिटेल्स भर्न नसकेमा, सर्ट टाइम पिरियडमा नै केवाइसी भेरिफाई गर्नु परेमा म तपाईले मलाई पर्सनली फेसबुक, इन्स्टा, टिकटक जस्ता प्लेटफर्ममा चाहिँ मलाई मेसेज गर्न सक्नुहुनेछ र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नु होला ताकि यस्ता खाले भिडियोहरु हेर्न सक्नुहुनेछ। समस्या परे अथवा केही क्वेशन्सहरु भए तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि सक्नुहुनेछ र साथसाथै हामीसँग पर्सनली जोडिन चाहनुहुन्छ भने तल फेसबुकको, इन्स्टाग्रामको लिंक रहेको छ, यू कैन जोइन विथ अस पर्सनली भन्दै। तो यार बस आज के लिए सिर्फ इतना ही। अब अगर तुम लोग को वीडियो पसंद आए ना तो यार लाइक मारो, कर दो यार, तुम्हारे पैसे थोड़ी ना कट रहे, कर दो। अब अगर तुम लोग नए हो तो यार सब्सक्राइब करो। अर्को भिडियोमा फेरि आउने बाचा गर्दै आजको लागि यही बिदा हुन चाहन्छु। हस्त धन्यवाद। थ्यांक यू फर वाचिङ दिस भिडियो। हैव अ ग्रेट टाइम।